Happy birthday to you. तपाईलाई जन्मदिनको शुभकामना। तपाईको जन्मदिन त 1 महिना अघि नै पो थियो। त्यसो भए belated happy birthday to you. अनि तपाईको चाहिँ जन्मदिन आउन अझ 1 महिना बाँकी छ। ल त तपाईलाई चाहिँ happy birthday to you in advance. आज हामी अंग्रेजीमा जन्मदिनको शुभकामना दिन सिक्ने छौं। त्यो पनि 50 थरी। एक थरी भए पुगिहाल्थ्यो नि, किन 50 थरी? Happy birthday मात्र भने पुगेन र भन्नु होला। अब आजकल साथीभाइलाई जन्मदिनको शुभकामना दिने भनेको सोशल मिडिया अथवा सामाजिक सञ्जालमै हो। सबैले एकै थरीको शुभकामना पठाए भने पढ्ने वा सुन्नेलाई पनि वाक्क हुन्छ। तपाई त हाम्रो इंग्लिश गुरुसँग आएर अंग्रेजी सिक्ने मान्छे, तपाईको शुभकामना त केही विशेष हुनु पर्यो नि। आउनुस् विभिन्न तरिकाले अंग्रेजीमा जन्मदिनको शुभकामना दिन सिकौं। सुरुमा हामी सजिला र छोटा शुभकामनाहरू सिक्ने छौं। त्यसपछि हामी सिक्ने छौं अलि लामा, अझ सुन्दर र विशेष शुभकामनाहरू। तपाई हेरिरहनु भएको छ हाम्रो इंग्लिश गुरु YouTube च्यानल। यो तपाईको अंग्रेजी सिक्ने ठाउँ। You're watching Hamro English Guru YouTube channel. This is your place to learn English. यो च्यानलमा आएर दैनिक कम से कम एउटा भिडियो हेर्नुस् र अंग्रेजीलाई आफ्नो वशमा ल्याउनुस्। Many many happy returns of the day. धेरै जनाले यो शुभकामना दिएको देख्नु भएको होला। यसको अर्थ के हो त? यसको अर्थ हो यो खुशीको दिन तपाईको जीवनमा बारम्बार आइरहोस्। भन्नुस् त एकचोटि मसँग, Many many happy returns of the day. Best wishes on your birthday. तपाईको जन्मदिनमा सर्वोत्तम शुभकामना अथवा तपाईको जन्मदिनको लागि सर्वोत्तम शुभकामना। Best wishes on your birthday. I wish you a wonderful birthday. यसको अर्थ हुन जान्छ तपाईको जन्मदिन अद्भुत रहोस् भन्ने मेरो शुभकामना छ। Wonderful को अर्थ हो अद्भुत अथवा गजबको। I wish you a wonderful birthday. यसरी I wish you को सट्टामा wishing you पनि भन्न सक्नुहुन्छ। Wishing you a wonderful birthday. Wishing you a wonderful birthday. Wishing you को सट्टामा wish you मात्र पनि भन्न सकिन्छ। यसरी wish you a wonderful birthday. Wish you a wonderful birthday. Wish you को सट्टामा may you have पनि भन्न सकिन्छ। यहाँ हेर्नुस् त, may you have a wonderful birthday. May you have a wonderful birthday. अब यो wonderful शब्द मात्र कति प्रयोग गर्ने? आउनुस् अब यहाँ एउटा अर्कै गजबको शब्द प्रयोग गरौँ। Fabulous. Wonderful को अर्थ त तपाईले अघि जानिहाल्नुभयो र यो fabulous को अर्थ चाहिँ के हो भने आश्चर्य लाग्ने गरी wonderful, त्यति wonderful। अब यहाँ हेर्नुस्, एकछिन अघि सिकेकै शुभकामना सन्देशहरू हुने, तर अहिले भने wonderful शब्दको सट्टामा fabulous शब्द प्रयोग भएको छ। म यी सन्देशहरू पढेर सुनाइदिन्छु, सुन्दै म पछि पछि भन्दै आउनुस् है। I wish you a fabulous birthday. I wish you a fabulous birthday. Wishing you a fabulous birthday. Wishing you a fabulous birthday. May you have a fabulous birthday. May you have a fabulous birthday. Have a fabulous birthday. Have a fabulous birthday. Wishing an awesome birthday to my cutest baby. मेरो प्यारो अनि राम्रो बाबुलाई गजबको जन्मदिनको शुभकामना। अथवा मेरी प्यारी अनि राम्री नानीलाई गजबको जन्मदिनको शुभकामना। यहाँ बेबी को अर्थ बाबु वा नानी मात्र नभएर प्रेमी वा प्रेमिका पनि हुन्छ। प्रेमी प्रेमिकाहरूले एकअर्कालाई बेबी भनेर पनि बोलाउने गर्छन्। क्यूट को अर्थ हुन्छ राम्रो अनि प्यारो र यहाँ क्यूटेस्ट भनेको चाहिँ सबैभन्दा राम्रो र प्यारो। Wishing an awesome birthday to my cutest baby. अनि तपाईले यो भिडियोलाई लाइक गरिसक्नुभयो? छैन भने अहिले गर्नुस् अनि हामी अघि बढ्छौं। And have you liked this video already? If not, do it right now and we'll move forward. Wishing an awesome birthday to my dearest one. मेरो सबैभन्दा प्रिय व्यक्तिलाई एक शानदार जन्मदिनको शुभकामना।
डियरेस्ट भनेको सबैभन्दा प्रिय र awesome को अर्थ शानदार वा दामी पनि हुन्छ। Wishing an awesome birthday to my dearest one. Wishing a fantastic birthday to my most adorable one. मैले सबैभन्दा बढी माया, आदर वा प्रशंसा गर्ने व्यक्तिलाई शानदार जन्मदिनको शुभकामना। Adorable भनेको माया, प्रशंसा वा आदर गर्न योग्य। यो सन्देश लेख्नु वा भन्नु पर्यो भने कसलाई भन्नुहुन्छ त? जसलाई तपाईले असाध्यै माया, आदर वा प्रशंसा गर्नुहुन्छ। Wishing a fantastic birthday to my most adorable one. Here is to the sweetest and loveliest person I know. Happy birthday. मैले चिनेको र जानेको सबैभन्दा प्यारो व्यक्तिलाई जन्मदिनको शुभकामना। Loveliest र sweetest दुवै शब्दको अर्थ लगभग उही हो, सबैभन्दा प्यारो। Here is to the sweetest and loveliest person I know. Happy birthday. Happy birthday to the sweetest person I've ever known. मैले आजसम्म चिनेको र जानेको व्यक्तिहरूमध्ये सबैभन्दा असल वा प्यारो व्यक्तिलाई जन्मदिनको शुभकामना। Happy birthday to the sweetest person I've ever known. Happy birthday to my great mom. मेरी महान आमालाई जन्मदिनको शुभकामना। Happy birthday to my great mom. Happy birthday to my great dad. मेरा महान बुबालाई जन्मदिनको शुभकामना। Happy birthday to my great dad. आफ्ना आमा र बुबालाई त ग्रेट अथवा महान भनेर मात्र पुग्दैन होला, यसो भने कसो होला त? Happy birthday to the greatest dad in the whole world. सारा विश्वभरिका बुवाहरूमध्ये सबैभन्दा महान मेरो बुबालाई जन्मदिनको शुभकामना। Happy birthday to the greatest dad in the whole world. Happy birthday to the greatest mom in the whole world. सम्पूर्ण संसारभरिका आमाहरूमध्ये सबैभन्दा महान मेरी आमालाई जन्मदिनको शुभकामना। Happy birthday to the greatest mom in the whole world. Happy birthday! Hope this special day brings you all that your heart desires. म आशा गर्छु कि आजको यो विशेष दिनले तिम्रा सबै मनका इच्छाहरू पूर्ण गर्नेछ। Hope this special day brings you all that your heart desires. Happy birthday. Here's to a bright, healthy and delightful future. यसको अर्थ हुन्छ शुभ जन्मदिन, उज्जवल, स्वस्थ र उल्लासक भविष्यको कामना गर्दछु। Delightful भनेको उल्लासक अथवा हर्ष उल्लासमय। Happy birthday. Here's to a bright, healthy and delightful future. तपाई हेरिरहनु भएको छ हाम्रो इंग्लिश गुरु YouTube च्यानल। यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै गर्नुस् ताकि यस्ता महत्त्वपूर्ण भिडियोहरू नछुटुन्। You're watching Hamro English Guru YouTube channel. If you haven't subscribed to this channel yet, please do it today so that you don't miss important videos like this. Count your life by smiles, not tears. Count your age by friends, not years. Happy birthday. जीवन मुस्कानले गन्ने हो, आँसुले होइन। उमेर साथीले गन्ने हो, वर्षले होइन। जन्मदिनको शुभकामना तिमीलाई। Count your life by smiles, not tears. Count your age by friends, not years. Happy birthday. I hope all your wishes and dreams come true. Happy birthday. तिम्रा सबै कामना र सपनाहरू पूरा होउन्। शुभ जन्मदिवस। I hope all your wishes and dreams come true. Happy birthday. Whatever you ask, may you receive. Whatever you seek, may you find. Whatever you wish, may it be fulfilled. That's my wish for you on your birthday. तिमीले जे माग्छौ त्यही पाऊ। तिमीले जे खोज्छौ त्यही भेट्टाऊ। तिमी जुन कुराको कामना गर्छौ त्यो पूर्ण होस्।
तिम्रो जन्मदिनमा तिम्रो लागि मेरो यही शुभकामना छ। Whatever you ask, may you receive. Whatever you seek, may you find. Whatever you wish, may it be fulfilled. That's my wish for you on your birthday. This birthday, I wish you abundant happiness and love. यो जन्मदिनमा तिमीलाई मुरी खुशी र माया मिलोस्। Abundant को खास अर्थ हो प्रचुर अथवा मनग्गे। यसलाई मुरी को अर्थमा पनि प्रयोग गर्न मिल्छ। This birthday, I wish you abundant happiness and love. May all your dreams turn into reality. Happy birthday. तिम्रा सबै सपनाहरू साकार होउन्। शुभ जन्मदिवस। May all your dreams turn into reality. Happy birthday. Forget the past. Look forward to the future, for the best things are yet to come. Happy birthday. विगतलाई बिर्सिदेऊ, अगाडिको भविष्यलाई हेर, किनभने जीवनका सर्वोत्तम कुराहरू त आउन बाँकी नै छन्। जन्मदिनको शुभकामना। Forget the past. Look forward to the future, for the best things are yet to come. Happy birthday. Today's the day you came into this world, bringing love and joy to everyone around you. Happy birthday to you. आजकै दिन तिमी यो संसारमा आएका थियौ, आफ्ना वरिपरिकाहरूलाई माया र हर्षको कोसिली लिएर। तिमीलाई जन्मदिनको शुभकामना। Today's the day you came into this world, bringing love and joy to everyone around you. Happy birthday to you. Live a long and happy life. Happy birthday. लामो र सुखी जीवन जिउनु। जन्मदिनको शुभकामना। Live a long and happy life. Happy birthday. Happy birthday to someone who is smart, good-looking and funny. बुद्धिमान, सुन्दर र मिजासिलो मान्छेलाई जन्मदिनको शुभकामना छ है। स्मार्ट भनेको बुद्धिमान, प्रतिभाशाली वा तीक्ष्ण। गुड लुकिङ भनेको सुन्दर। यो पुरुष र महिला दुवैलाई भन्न मिल्छ। ह्यान्डसम पुरुषलाई भनिन्छ, ब्युटिफुल अथवा प्रिटी महिलालाई भनिन्छ। तर यो शब्द गुड लुकिङ चाहिँ दुवैलाई भन्न मिल्छ। र फनी भनेको चाहिँ हाँसी मजाक रमाइलो गर्ने मिजासिलो। फनीको अर्थ हाँसउठ्दो पनि हुन्छ। यसको अर्थ तपाईको वाक्यमा भर पर्छ। Happy birthday to someone who is smart, good-looking and funny. Happy birthday to someone who is forever young. सधैँ जवान देखिने मान्छेलाई जन्मदिनको शुभकामना। Forever young भनेको जहिले पनि जवान। Forever Young भन्ने एउटा अंग्रेजी गीत पनि छ, रड स्टीवर्टले गाएको। मलाई मनपर्ने गीतहरूमध्ये एउटा गीत हो यो। सुन्नुभएको छ कहिल्यै? Have you ever listened to it? Happy birthday to someone who is forever young. Wishing you a day filled with happiness and a year filled with joy. Happy birthday. तिम्रो यो दिन खुशीले भरियोस् र तिम्रो यो वर्ष हर्षले भरियोस्। तिमीलाई जन्मदिनको शुभकामना। Wishing you a day filled with happiness and a year filled with joy. Happy birthday. Sending your way a bouquet of happiness to wish you a very happy birthday. तिमीलाई एउटा खुशीको गुच्छा पठाएर शुभ जन्मदिनको कामना गरे है। Sending your way a bouquet of happiness to wish you a very happy birthday. Hope your birthday is just like you, totally awesome. तिम्रो जन्मदिन तिमी जस्तै होस् भन्ने मलाई आशा छ, अत्यन्तै गजबको। Hope your birthday is just like you, totally awesome. Wishing you a birthday that is just as wonderful as you are. तिम्रो जन्मदिन पनि तिमी जस्तै शानदार होस्, मेरो यही शुभकामना छ। Wishing you a birthday that is just as wonderful as you are. On your birthday, I wish you success and endless happiness. तिम्रो जन्मदिनमा तिमीलाई सफलता र अनन्त खुशीको कामना गर्दछु।
On your birthday, I wish you success and endless happiness. यी त थिए जन्मदिनका शुभकामनाहरू। अब कुन कुन अवसरका शुभकामना सन्देशहरू तपाईलाई जान्न र सिक्न मन छ? समवेदना र सान्त्वना पनि कसरी प्रकट गर्ने, के यो पनि जान्न चाहनुहुन्छ? मलाई कमेन्टमा भनिदिनुहोस् है त। र यो हाम्रो इंग्लिश गुरु युट्युब च्यानलको बारेमा आफ्ना साथीहरूलाई भनिदिनुहोला। टेक केयर, हैव अ गुड डे।